उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा साथी मल्लिका थापासँगै भोजेन्द्र बस्नेतको नमस्कार। नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया स्वादको झट्का। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। संघीयता विरूद्ध अभिव्यक्ति दिने मन्त्रीहरूलाई स्पष्टीकरण सोध्ने प्रधानमन्त्री प्रचण्डको चेतावनी। विगतमा राज्यका संयन्त्र गिजोलेकाले अहिले काम गर्न अप्ठ्यारो भएको गृहमन्त्री लामिछानेको गुनासो। वर्षौं शासन सत्ता सम्हालेका दलहरूबाट राज्यका संयन्त्रहरूलाई थिलथिलो बनाएर छाडिएको छ। आदेश पालना गराउने गरी निरीह बनाएर राखिएको छ। भूकम्पका कारण बाजुरामा एकजनाको ज्यान गयो, केही घर भत्किए, बझाङमा पनि क्षति। थप विवरण संकलन हुँदै। अलैँचीको मूल्य घटेपछि भोजपुरका किसान चिन्तित। कोदो मकै नै लगाउने सुरसार। काभ्रेको पाँचखालमा नेपालकै पहिलो महिला उद्यमी तथा हरित औद्योगिक ग्रामको डीपीआर तयार। अमेरिकाको क्यालिफोर्नियामा 11 जनाको ज्यान गएको 2 दिनमै अर्को गोलीकाण्ड, 7 जनाको ज्यान गयो। र नेपाल टी20 लीगको स्पट फिक्सिङमा 10 जनाको संलग्नता। वाइड र नो बल फाल्न खेलाड़ीलाई 10 लाख रुपैयाँसम्म अफर गरेको सीआईबीको दावी। खुशी कसरी खुशी हुन्छ जब बढ्ने छैन कोही, आफ्नो भन्दैमा आफ्नो हुन सम्पर्कमा बस्या खै। सम्पर्कका लागि बलियो आधार नेपाल टेलिकम हो राष्ट्रकै सञ्चार। सम्पर्कको आधार राष्ट्रको सञ्चार नेपाल टेलिकम राष्ट्रको सञ्चार। नेपाल टेलिकम राष्ट्रको सञ्चार। सुन त मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भयो। ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिम भएको 60 काउस र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ। ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौ। क्यान्सर विरुद्ध आशाको किरण सीएमसी क्यान्सर इन्स्टिच्युट। फोन 056 594 333 594 333। नेपाल दर्पणमा अब खबरको सिलसिला। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संघीयता विरूद्ध अभिव्यक्ति दिने मन्त्रीहरूलाई स्पष्टीकरण सोध्ने चेतावनी दिनुभएको छ। राष्ट्रिय सभाको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले मन्त्रीहरूलाई संविधानको मर्म अनुसार चल्न निर्देशन दिँदै संघीयता विरूद्ध अभिव्यक्ति दिए स्पष्टीकरण सोध्ने चेतावनी दिनुभएको हो। मेरै क्याबिनेटको एकजना मन्त्रीले नै संघीयता खारेज गर्नुपर्छ भन्नुभयो भनेर यहाँ सुनाउनु भयो मान्य सदस्यले। मेरो गम्भीर ध्यानाकर्षण भएको छ। यो स्पष्टीकरणको विषय हुन्छ। मन्त्रीमण्डल भन्दा बाहिर गएर आफ्नो कुरा राख्ने अधिकार सबै राजनीतिक दललाई पनि मान्य सदस्यलाई पनि हुन्छ, तर मन्त्रीमण्डल भित्र बसेर संघीयताको विरुद्ध, लोकतान्त्रिक गणतन्त्रका विरुद्ध बोल्ने या प्रचार गर्ने अधिकार नैतिक रूपले पनि कानूनी रूपले पनि हुन सक्दैन। म यो प्रश्न गर्न चाहन्छु। संघीयता कार्यान्वयनकै चरणमा रहेको भन्दै प्रधानमन्त्री प्रचण्डले प्रदेश सरकार र पालिका सरकार केन्द्रका इकाई नभएको तर समन्वयमा चल्नुपर्ने बताउनुभयो। उहाँले खर्च जोगाउनका लागि संघ र प्रदेशमा मन्त्रीहरूको संख्या घटाउने पनि बताउनुभयो। सरकारमै रहेका राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टीका केही मन्त्री र सांसदहरूले देशमा प्रदेश सरकार खारेज गर्नुपर्ने आशयका अभिव्यक्ति दिन थालेपछि प्रधानमन्त्री प्रचण्डले चेतावनी दिनुभएको हो। यसैबीच उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले विगतका राज्यका संयन्त्रहरूलाई अनावश्यक रूपमा चलाउँदा अहिले आफूलाई नतिजामुखी काम गर्न कठिनाई भइरहेको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै गृहमन्त्री लामिछानेले ठूला दलहरूले राज्य संयन्त्रलाई थिलथिलो बनाएकोले अहिले आफूलाई काम गर्न समस्या भएको गुनासो गर्नुभएको हो। उहाँले राज्यका संयन्त्रलाई अनावश्यक चलाउन छाडेमा मात्रै पनि आधा समस्या समाधान भएर जाने बताउनुभयो।
वर्षौं शासन सत्ता सम्हालेका दलहरूबाट राज्यका संयन्त्रहरूलाई थिलथिलो बनाएर छाडिएको छ। काम गर्नेहरूलाई कानून पालना गराउनु भन्दा पनि आदेश पालना गराउने गरी निरीह बनाएर राखिएको छ। सीडीओ आफ्नो चाहिएको छ, डीएसपी आफ्नो चाहिएको छ, एसपी आफ्नो चाहिएको छ, सबै आफ्नो चाहिएको छ। राज्यका विभिन्न निकायहरूमा आफ्ना मानिसहरू चाहिएको हो भने प्रणाली सुधारमा तपाईहरुको योगदान के? यसर्थमा तपाईहरुले गृह प्रशासनले अब गर्न लागेको प्रणालीलाई विश्वास गर्नुपर्नेछ। सबै हाम्रा मान्छेहरू हुन्, राज्यका मान्छेहरू हुन् र राज्यका मान्छेहरूबाट प्रणाली सुधारेर सिस्टमलाई काम गर्न दिने कुरामा तपाई हामी प्रतिबद्ध मात्र हुन सक्यौं भने पनि आधा काम सकिनेछ र आम नागरिकले महसुस गर्नेछन्। उपप्रधानमन्त्री लामिछानेले आफूले दिएको जिम्मेवारी पूरा हुने कुरामा ढुक्क हुन पनि सांसदहरूलाई आग्रह गर्नुभएको छ। संसदमा एकले अर्कालाई होच्याउने जस्ता गतिविधि आफू र आफ्नो दलले नगर्ने र अरू दलबाट पनि नहोस् भन्ने आफूले अपेक्षा गरेको पनि उहाँले बताउनुभयो। यस्तै प्रतिनिधि सभाको बैठकले प्रतिनिधि सभाको नियमावली मस्यौदा गर्न 21 सदस्यीय समिति गठन गरेको छ। समितिमा सांसदहरू अनिता देवी, अमरेश कुमार सिंह, गंगाधर चौधरी, चित्रबहादुर केसी, जीवन परियार, दिलेन्द्र प्रसाद बडु, नागिना यादव, प्रकाश ज्वाला, प्रदीप यादव, प्रेम सुवाल, महेश बर्तौला रहनु भएको छ। यस्तै रमेश लेखक, लीलानाथ श्रेष्ठ, विद्या भट्टराई, शक्ति बस्नेत, सर्वेन्द्रनाथ शुक्ल, सीता गुरूङ, सुभाष चन्द्र नेमवाङ, सोभिता गौतम, हितराज पाण्डे र ज्ञानबहादुर शाही रहेका छन्। प्रतिनिधि सभाको नियमावली मस्यौदा समिति गठन सम्बन्धी प्रस्ताव प्रतिनिधि सभा बैठकले सर्वसम्मतले पारित गरेको छ। समितिले 15 दिनभित्र मस्यौदा बनाइसक्नुपर्नेछ। यसैबीच प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले सबै दलहरूलाई एकताबद्ध भएर अघि बढ्न आग्रह गर्नुभएको छ। आज प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले देशलाई खतराबाट बचाउनका लागि सबै राजनीतिक दलहरूले एकताबद्ध भएर अघि बढ्नुपर्ने बेला आएको बताउनुभयो। वरिष्ठ नेता पौडेलले सत्ता राजनीतिको दबदबाले निष्ठाको राजनीति किनारामा पर्दै गएको भन्दै चिन्ता समेत व्यक्त गर्नुभयो। 70 वर्ष लगाएर हामीले चाहिँ एउटा व्यवस्थाको टुङ्गो लगाएका छौं। एउटा संविधानको निर्माण भएको छ र अब हामीले संघीय लोकतान्त्रिक गणतन्त्र समावेशी लोकतन्त्र यो व्यवस्था हामीले पायौं भनेर हामीले चाहिँ भन्दा अझै त्यो झुक्क हुने अवस्था देखिरहेको छैन। यहाँ चाहिँ यो व्यवस्थालाई, यो संविधानलाई फाल्नको लागि हरेक हरकतहरू भइरहेका छन्। सत्ताको राजनीतिको दबदबा र निष्ठाको राजनीति किनारा लाग्दै जाने, कुनातिर पाखातिर जाने, निष्ठाको राजनीति किनारा लाग्दाखेरिमा उत्पन्न भएका हुन् या असन्तुष्टिहरू। त्यसो भएको हुनाले हामीले यतापट्टि निष्ठाको राजनीतिलाई जोगाउनको लागि पनि एकताको खोजी गर्ने कि नगर्ने भन्ने मलाई लाग्छ। यसैबीच गण्डकी प्रदेश सरकारले पूर्णता पाएको छ। आज थप 3 जना मन्त्रीहरूले शपथ लिएसँगै 7 सदस्यीय मन्त्री परिषदले पूर्णता पाएको हो। मुख्यमन्त्री खगराज अधिकारीले आज नियुक्त गर्नुभएका एमालेका रोशन गाहामगर र वेदबहादुर गुरूङ र माओवादी केन्द्रका रेशम बहादुर जुगजालीलाई प्रदेश प्रमुख पृथ्वीमान गुरूङले पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। यसअघि नै माओवादीका हरिबहादुर चुमान, एमालेकी सीता सुन्दास र राप्रपाका पञ्चराम गुरूङ मन्त्री नियुक्त भइसक्नु भएको थियो। एमालेका रोशन गाहाले आन्तरिक मामिला, सीता सुन्दासले आर्थिक मामिला र वेदबहादुर गुरूङले कृषि तथा जलस्रोत मन्त्रालयको जिम्मेवारी पाउनु भएको छ। यस्तै माओवादी केन्द्रका हरिबहादुर चुमानले भौतिक पूर्वाधार तथा यातायात, रेशम बहादुर जुगजालीले उद्योग, पर्यटन, वन तथा वातावरण र राप्रपाका पञ्चराम गुरूङले सामाजिक विकास मन्त्रालयको जिम्मेवारी पाउनु भएको छ। गण्डकीमा मन्त्रालयको संख्या घटाएर 7 वटामा झारिएको हो। यसैबीच कर्णाली प्रदेशमा सत्ता साझेदार दल नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच मन्त्रालयको भागबण्डा टुंगिएको छ। नेकपा माओवादी केन्द्रले भौतिक पूर्वाधार, जलस्रोत तथा ऊर्जा मन्त्रालय, आन्तरिक मामिला तथा कानून मन्त्रालय र भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय लिने भएको छ। यस्तै एमाले आर्थिक मामिला तथा योजना मन्त्रालय, सामाजिक विकास र उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय लिने सहमति भएको छ। भोलिसम्म मन्त्री परिषद विस्तार गर्ने सहमति भएको मुख्यमन्त्रीको सचिवालयले जनाएको छ। यस्तै बागमती प्रदेशमा 11 वटा मन्त्रालय कायम हुने भएका छन्। यसअघि रहेका 14 वटा मन्त्रालयलाई घटाएर 11 वटा कायम गरी मन्त्री परिषद विस्तारको तयारी गरेको मुख्यमन्त्री शालिग्राम जमकट्टेले जानकारी दिनुभयो। प्रदेशमा मन्त्रालय निर्धारण गर्नका लागि गठित कार्यदलले प्रदेशमा कम्तीमा 9 र बढ़ीमा 11 वटा मन्त्रालय आवश्यक पर्ने प्रतिवेदन बुझाएसँगै 11 वटा मन्त्रालय कायम गर्न लागि हो।
यसैबीच मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले शपथ ग्रहण गरेको 2 हप्ता बितिसक्दा पनि सरकारले पूर्णता पाउन सकेको छैन। सत्तारूढ दलहरूबीच मन्त्रालयको भागबण्डामा औपचारिक सहमति हुन नसक्दा अहिले पनि प्रदेश सरकारले पूर्णता पाउन नसकेको हो। सरकारमा जनता समाजवादी पार्टी जसपा, नेकपा एमाले, जनमत पार्टी र माओवादी केन्द्रले सत्ता साझेदारी गरेका छन्। सरकारलाई समर्थन गरेको लोकतान्त्रिक समाजवादी पार्टी लोसपालाई तत्काल सरकारमा सहभागी नगराइने मुख्यमन्त्री यादवले बताउनु भएको छ। यस्तै राष्ट्रिय सभाको संसदीय समितिले पनि केन्द्र र प्रदेशमा मन्त्रालय घटाउन सुझाव दिएको थियो। सुझाव अनुसार अहिले केही प्रदेशमा नवनियुक्त मुख्यमन्त्रीले अघिल्लो व्यतिथिलाई सच्याउने पहल गरेका छन्। उनीहरूले पहल गरे पनि मन्त्रालयको संख्या घट्ने र विभिन्न समितिले दिएका सुझाव कार्यान्वयन हुनेमा ढुक्क हुन सक्ने अवस्था भने छैन। आवश्यकता बिना नै मन्त्रालय संख्या र संरचना थपघट गर्ने प्रवृत्ति अन्त्यका लागि मुख्य के गर्न सकिन्छ भनेर साथी मदन पौड्यालले राष्ट्रिय सभाका सदस्य एवं संहिताविद खिमलाल देवकोटालाई सोध्नु भएको छ। सुरुदेखि उठाएको विषय पनि भयो। प्रदेशमा मन्त्रालय मन्त्रीको संख्या एकदमै निरन्तर बढिरहेछ। यसले एउटा संहिताप्रति प्रदेशप्रति नागरिकको हेर्ने दृष्टिकोणमा अलि नकारात्मक भएको छ। यसलाई करेक्सन गर्नुपर्छ। शासन व्यवस्थाप्रति नै नागरिकले प्रश्न गर्ने त यो अलि दुर्भाग्य नै हो। त्यसकारण यसमा हामी अब सुरुवात यदि प्रदेशकोमा अलि रिफर्म गर्ने हो भने अलिक मन्त्रालय मन्त्रीको संख्याबाट कटौती गरौँ भन्ने लगायतका कुराहरू पनि भयो। र हामीले राष्ट्रिय सभामा संकल्प प्रस्ताव पनि पेश गरेका थियौँ। अनि अब हामी प्रदेशमा अब निवर्तमान मुख्यमन्त्री होइन भूतपूर्व मुख्यमन्त्री लगायतकोसँग होइन केन्द्रमा पनि धेरैसँग छलफल गऱ्यौँ हामीले। यसले त अब तपाईँले अघि भने जस्तै यसले त अब दीर्घकालीन रूपमा अब यसलाई चाहिँ अब कस्तो छ भने अहिले त अब हामीले सिफारिस गऱ्यौँ होइन हामी सबै करायौँ लेख्यौँ होइन खबरदार गऱ्यौँ। संविधानले त छुट दिएको छ उहाँहरू 20% छ। कुनै पनि बेला होइन अब यस्तै अब यहाँ त अब दलीय संयन्त्र पनि बन्न थाले होइन गठबन्धन बन्न थाले। अब कुनै बेलामा पनि अब होइन जब माहौल जब शान्त भएको बेलामा फेरि मन्त्रालयको संख्या थप्ने बढाउन नहोला भन्न सकिँदैन क्या। त्यसले गर्दाखेरि यसलाई हामीले संविधानमै करेक्सन गर्नुपर्छ। संविधानमा हाम्रो त्यो 20%लाई हामीले 10% गऱ्यौँ भने दीर्घकालीन समाधान चाहिँ हुन्छ। हो, प्रतिवेदन अनुसार चाहिँ कार्यान्वयन गर्न किन अप्ठ्यारो छ? यो तपाईँले भने जस्तै दलीय संयन्त्र मात्रै हो जिम्मेवार? होइन, अप्ठ्यारो त होइन। यस्तो छ, अहिले अब मुख्यमन्त्रीहरू आफै अग्रसर भएर गर्नु भएको छ होइन। हामीले पनि अब होइन विभिन्न माध्यमबाट एउटा प्रेसर पनि क्रिएट गरेका छौँ, अनुरोध गरेका छौँ होइन। अब मैले अघि भन्न खोजेको के हो भने अब यो संविधानले अनुसार उहाँले अब धेरै बनाउन सक्नुहुन्छ। तर हामीले सिधै संविधानमा गएर सुधार गऱ्यौँ भने उहाँले सक्नुहुन्न क्या। किनभने दलका मानुस् न अहिले एउटा खालको दलीय संयन्त्र छ, भोलि अर्को दलीय संयन्त्र नहोला भन्न सकिँदैन नि त। स्थिति त्यस्तो छ नि त हाम्रो त होइन। चुनावमा एउटा गठबन्धन, चुनावको लगतै अर्को गठबन्धन बन्यो, फेरि भोलि नबन्ला भन्न यसले स्थायित्व लिँदैन कि दिँदैन। अब त्यहाँ होइन अब सबैलाई मन्त्री चाहिएको छ, सांसद चाहिएको छ, मन्त्री चाहिएको छ। त्यो संविधानले दिएको किन नगर्ने भन्नु पनि सक्लान्, कसैले भन्छन् पनि होइन, भनिरहेका पनि होला। त्यस कारण मैले भन्न खोजेको दीर्घकालीन समाधानको लागि चाहिँ हामीले त्यही हो, बाटो त्यही हो होइन। त्यो बाटै रोकिदिने हो क्या हामीले त्यो होइन। त्यो बाटै रोकिदिइसकेपछि अनि त्यो सम्भावना रहँदैन। त्यस कारण त्यो मात्रै होइन कि प्रदेशमा मात्रै होइन कि केन्द्रमा पनि हामीले भनेका छौँ बाटो बन्द गर्ने भनेको संविधानमै हामीले गर्ने करेक्सन भनेको खबरदारी र निगरानी चाहिँ आवश्यक छ। प्रदेश अथवा सङ्घ केन्द्रमा चाहिँ मन्त्रालय संख्या घटाएर पनि सेवालाई चाहिँ प्रभावकारी बनाउन सकिन्छ त? होइन, त्यो नसकिने भन्ने कुरै आएन नि। तपाईँले हाम्रो संहिता चाहिँ काम चाहिँ तल छ, स्थानीय तहमा छ। स्थानीय तहमा वडामा कर्मचारी छैन, पालिकामा कर्मचारी छैन, सिंहदरबारमा कर्मचारीहरू काम नपाएर घाम तापेर बसिरहेको अब अवस्था पनि छ। खबरदारी गर्ने एउटा इन्स्टिट्युसन पनि चाहिन्छ जस्तो लागेको छ मलाई। उहाँ हुनुहुन्थ्यो राष्ट्रिय सभाका सदस्य एवं संहिताविद खिमलाल देवकोटा। सीधा कुरा प्रश्न विचार, यो हो उज्यालो रेडियो नेटवर्क नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। विदेशबाट आयामी गरेको पैसा सिधै तपाईको मोबाइलमा लिन मिल्छ। अहिलेको अवस्थामा बाहिर गएर पैसा निकाल्न त्यति सजिलो छैन। त्यसैले आफ्नो मोबाइल निकाल्नुहोस्, आइएमई पे डाउनलोड गर्नुहोस् अनि घर बसी बसी आफ्नो रकम प्राप्त गर्नुहोस्। विदेशबाट आइएमई गरेको रकम प्राप्त गर्न आफ्नो मोबाइल फोनमा आइएमई पे डाउनलोड गर्नुहोस्। अब आइएमई गरौँ, आइएमई पे मा प्राप्त गरौँ सजिलै। एचआईभी का बारेमा खुलेर कुरा गरौँ। एचआईभी खराब आचरणको नतिजा नभई असावधानीको परिणाम हो। तसर्थ यसबाट बच्न असुरक्षित यौन सम्पर्क नराखौं। अन्य व्यक्तिले प्रयोग गरेका धारिला औजार जस्तै छुरी, दारी काट्ने ब्लेड प्रयोग नगरौं र रगत चढाउनु पर्ने अवस्था भएमा परीक्षण गरेको रगत मात्र चढाउँ।
संक्रमित भइसकेकालाई समयमै उपचारमा लगाउँ र अकालमै हुन सक्ने मृत्युबाट जोगाउँ। समयमै उपचार गर्नाले संक्रमित गर्भवती महिलाले पनि स्वस्थ बच्चा जन्माउन सक्छिन्। नेपाल युथ फाउन्डेशन 12+ लुम्बिनी प्लस र मकवानपुर महिला समूह। सुनिश्चित भविष्य मात्र होइन बचत, आर्थिक स्वतन्त्रता हो, आत्मविश्वास हो, आत्मा सम्मान हो, सम्पन्न जीवन हो। बचत बचत गरौँ, बचत गरौँ, बचत गरौँ, बचत गरौँ। धेरै छन् बचतका खुशीहरू, बचत गरौँ। ग्लोबल आइएमई बैंक, सबैका लागि बैंक। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले संहिता विरुद्ध अभिव्यक्ति दिने मन्त्रीहरूलाई स्पष्टीकरण सोध्ने प्रधानमन्त्री प्रचण्डको चेतावनी, विगतमा राज्य संयन्त्र गिजोलेकाले अहिले काम गर्न अप्ठ्यारो भएको गृहमन्त्री लामिछानेको गुनासो, विभिन्न प्रदेशमा मन्त्रालयको संख्या कटौती लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी खबर। भूकम्पका कारण बाजुरामा एकजनाको ज्यान गएको छ। बाजुरालाई केन्द्रबिन्दु बनाएर दिउँसो गएको भूकम्पका कारण गौमूल गाउँपालिका 2 की जमुना रोकायाको ज्यान गएको जिल्ला प्रहरी कार्यालय बाजुराका प्रमुख प्रहरी नायब उपरीक्षक सूर्य थापाले जानकारी दिनुभयो। रोकायाको भीरमा घाँस काटिरहेका बेला ढुङ्गाले लागेर ज्यान गएको हो। यस्तै 2 जना घाइते भएका उहाँले बताउनुभयो। अहिलेसम्म प्राप्त भएको विवरण अनुसार बाजुरामा 5 वटा घर पूर्ण रूपमा क्षति भएका छन्। यस्तै 21 वटा आंशिक र 8 वटा सामान्य गरी 34 वटा घरमा क्षति पुगेको विवरण प्राप्त भएको र थप विवरण संकलन भइरहेको डीएसपी थापाले बताउनुभयो। यस्तै भूकम्पका कारण गौमूल गाउँपालिका 7 र 8 मा केही घर भत्किँदा 40 वटा भेडाको बथान पुरिएको प्रहरीले जनाएको छ। यस्तै भूकम्पको धक्काका कारण आत्तिएर हाम फाल्दा बजाङमा पनि केही व्यक्ति घाइते भएका प्रमुख जिल्ला अधिकारी बाबुराम अर्यालले जानकारी दिनुभयो। बजाङका विभिन्न ठाउँमा निजी र सार्वजनिक भवन भत्किएको खबर आएको र विवरण संकलनको लागि प्रहरी परिचालन गरिएको अर्यालले बताउनुभयो। आज दिउँसो 2:43 बाजुराको कोल्टी नजिकै केन्द्रबिन्दु बनाएर 5.9 रेक्टर स्केलको भूकम्प गएको भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जनाएको छ। भूकम्पको धक्का नेपालको साथै भारतका सीमावर्ती क्षेत्रमा महसुस भएको छ। मंसिरेता सुदूरपश्चिमका कतिपय ठाउँमा थुप्रै पटक भूकम्पको धक्का महसुस हुने गरेको स्थानीयहरूले बताएका छन्। गाउँमा थुप्रै घर चर्किएकाले आरामले भित्र बस्न पनि डर भएको स्थानीयहरूको गुनासो छ। बाहिर हिउँ परिरहेकाले भाग्न पनि कठिन भएको छ। यसअघि कार्तिकको तेस्रो हप्ता डोटीमा 6.6 रेक्टर स्केलको भूकम्प जाँदा 6 जनाको ज्यान गएको थियो। नेपालको पश्चिमी क्षेत्रमा भूकम्पको उच्च जोखिम रहेको भूकम्पविदहरूले बताउँदै आएका छन्। पश्चिमी क्षेत्रमा यसअघि 56 वर्ष अघिको भूकम्पमा 80 जना र 43 वर्ष अघिको भूकम्पमा 100 जनाको ज्यान गएको तथ्याङ्क छ। गएको 1 गते कास्कीको पोखरामा दुर्घटना भएको यति एयरलाइन्सको जहाजबारे जाँचबुझ गर्न गठित दुर्घटना जाँच आयोगले दुर्घटनास्थलबाट आवश्यक पार्ट पूर्जा र वायुयानका रेकर्ड सहित कागजात संकलन गरेको छ। आयोगले विज्ञप्ति निकालेर दुर्घटनास्थलको पुनः विस्तृत निरीक्षण गरी अत्यावश्यक पार्ट पूर्जा, वायुयानका रेकर्ड, केही प्रत्यक्षदर्शीसँग कुराकानी र वायु सेवा सञ्चालकबाट आवश्यक कागजात संकलन गरिसकेको जनाएको छ। आयोगका अनुसार दुर्घटना जाँचको सन्दर्भमा महत्वपूर्ण सूचना प्राप्त हुने रेकर्डर नेपालमा परीक्षण गर्न नसकिने भएकोले उच्च गुणस्तरको दक्ष जनशक्ति सहितको अन्तर्राष्ट्रिय ल्याबमा परीक्षण एवं विश्लेषण गर्न लैजाने तयारी भइरहेको छ। जहाज दुर्घटनामा चालक दलका सदस्य सहित 70 जनाको ज्यान गएको थियो भने 2 जनाको अझै खोजी भइरहेको छ। पर्सामा प्रहरीले बिलमा उल्लेख भएभन्दा धेरै खुद्रा सामान र कपड़ा बोकेका 3 वटा गाड़ी नियन्त्रणमा लिएको छ। विशेष सूचनाका आधारमा जिल्ला प्रहरी कार्यालयबाट खटिएको टोलीले वीरगंज महानगरपालिका वडा नम्बर 26 चण्डालचोकबाट एउटा भारतीय नम्बर प्लेटको पिकअप गाड़ी र आदर्श नगरबाट 2 वटा नेपाली नम्बर प्लेटका ट्रकलाई नियन्त्रणमा लिएको हो। 3 वटै गाड़ीमा गरेर 2,12,92,000 रूपैयाँ बराबरको अवैध सामान रहेको प्रहरीले जनाएको छ। नियन्त्रणमा लिएका गाड़ीलाई थप अनुसन्धान र कार्यवाहीको लागि राजस्व अनुसन्धान कार्यालय पथलैया पठाइएको प्रहरीले जानकारी दिएको छ।
अलैँचीको मूल्य घटेपछि भोजपुरका किसान चिन्तित बनेका छन्। गएको वर्ष प्रति मन अर्थात 40 किलोको 40,000 रुपियाँसम्म बिक्री भएको अलैँची यस वर्ष प्रति मन 24,000 रुपियाँमा मात्र बिक्री गर्न बाध्य भएपछि किसान मारमा परेका हुन्। धान, मकै, बाली हटाएर व्यावसायिक रूपमा अलैँची खेती गरिरहेका किसान मूल्य घटेसँगै समस्यामा परेका हुन्। गएको वर्षको तुलनामा यस वर्ष 40% को हाराहारीमा मूल्य घटेको भोजपुरको टेम्के मयौं गाउँपालिका वडा नम्बर 5 चोलन्तीका अलैँची किसान चक्रबहादुर विष्टले जानकारी दिनुभयो। यस वर्ष चोलन्ती गाउँमा रहेको झण्डै 100 मन अलैँची प्रति मन 24,000 रुपियाँका दरले मात्र बिक्री भएको उहाँले बताउनुभयो। विगतमा राम्रो मूल्य पाएपछि किसानहरूले हौसिएर अलैँची खेती गरेको भए पनि अहिले निराशा छाएको उहाँले बताउनुभयो। मूल्य घट्न थालेपछि कतिपय किसानले बगान नै गोड्न छाडेको र अलैँचीको विकल्पमा अरू बाली लगाउनु पर्ने अवस्था आएको उहाँको भनाइ छ। अलैँचीले राम्रो मूल्य पाएपछि विदेश जान छाडेर भोजपुरमा व्यावसायिक खेतीमा लागेको भए पनि मूल्य घटेका कारण समस्या भएको युवा अलैँची किसान सुभाष विष्टले बताउनुभयो। मूल्यमा आउने गिरावट, अलैँचीमा लाग्ने रोग, सुक्खा, खडेरी लगायत विविध कारणले उत्पादन घट्दै गएको स्थानीय किसान पुष्कर विष्टले बताउनुभयो। भोजपुरमा 597 हेक्टर क्षेत्रफलमा अलैँची उत्पादन भइरहेको कृषि ज्ञान केन्द्र भोजपुरले जनाएको छ। केन्द्रका अनुसार गएको वर्ष भोजपुरमा 232 मेट्रिक टन अलैँची उत्पादन भएको थियो। यसैबीच कृषिनगर पाँचखालमा नेपालकै पहिलो महिला उद्यमी तथा हरित औद्योगिक ग्रामको विस्तृत अध्ययन प्रतिवेदन डीपीआर तयार भएको छ। पाँचखाल नगरपालिकाको वडा नम्बर 7 मा 5 हेक्टर अर्थात 98 रोपनी जमीनमा भौतिक पूर्वाधार निर्माणका लागि जमीन सम्याउने काम सम्पन्न भएको नगरपालिकाले जनाएको छ। प्रथम महिला उद्यमी तथा हरित औद्योगिक ग्राम स्थापनाका लागि पाँचखाल नगरपालिका, दक्षिण एसियाली महिला विकास मञ्च र महिला उद्यमी महासंघ नेपालबीच 2076 भदौमा त्रिपक्षीय सम्झौता भई प्रक्रिया अघि बढ़ेको थियो। काभ्रेपलाञ्चोकमा 3, मकवानपुर, चितवन र दोलखामा एक वटा औद्योगिक ग्राम स्थापना गर्ने योजना रहेको छ। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उमेर कम तिमी भन्दा बुद्धि चाहिँ धेरै, डर छैन जे भए पनि बिमा छ मेरै। रोग ब्याध लागिहाले हातमा पैसा छ त, गोजी खाली भयो भने के पो गर्ने हो त? पैसा त जहाँ पनि आफैले त तिर्नुपर्छ नि सुरुमा, होइन र? अरू ठाउँमा पर्ला, सानीमामा पर्दैन। आफ्नो लागि मात्र होइन नि, सबै परिवारको लागि। नेपालमै पहिलो पटक सानीमा बैंक प्रस्तुत गर्दछ फ्यामिली सुपर सेभिङ्स खाता, जसमा आफ्नो सम्पूर्ण परिवारको अस्पताल भर्ना खर्च भुक्तानी गर्नै नपर्ने। प्रत्येक सदस्यलाई रु 1 लाखसम्मको उपचार बिमा र रु 10 लाखसम्मको दुर्घटना बिमा। मेडलाइफ र सिद्धार्थ इन्सुरेन्स लिमिटेडको सहकार्यमा बिमा सुविधा। थप जानकारीका लागि नजिकैको शाखा वा 980119 मा सम्पर्क गर्नुहोला। सानीमा बैंक, सबल अनि विश्वसनीय। मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले। हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईको साथमा छौं। सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428 242 4428 242। Come once, you will certainly be benefited. सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो, भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। दुःख हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा कम्पनी नेसनल लाइफ इन्सुरेन्स कम्पनी, लजिमपाट, काठमाडौँ। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। आजबाट शहीद सप्ताह शुरू भएको छ। जहानिया राणा शासनको विरोध गरेको भन्दै तत्कालीन शासकले विक्रम सम्मत 1997 माघ 10 गते शुक्रराज शास्त्रीलाई पचलीको रूखमा झुण्ड्याएर मृत्युदण्ड दिएका थिए। यस्तै माघ 13 गते सिफलमा धर्मभक्त माथेमा तथा माघ 15 गते दशरथ चन्द र गंगालाल श्रेष्ठलाई शोभा भगवतीमा गोली हानी मृत्युदण्ड दिएका थिए। 7 दिन शहीद सप्ताह मनाएपछि माघ 16 गते शहीद दिवस मनाउने गरिन्छ। खरखडाईका लागि बर्दिया राष्ट्रिय निकुञ्ज प्रवेश गरेकी एक महिला बाघको आक्रमणबाट घाइते हुनुभएको छ। ठाकुरबाबा नगरपालिका नम्बर 3 नेउलापुर गाउँकी 32 वर्षकी जानकी विष्ट बाघको आक्रमणबाट
घाइते हुनुभएको हो। यस्तै हिजो पनि गैंडाको आक्रमणमा परि गेरुवा गाउँपालिकाका 2 जना सामान्य घाइते भएका निकुञ्जले जनाएको छ। बर्दिया राष्ट्रिय निकुञ्जले हरेक वर्ष पुष वा माघ महिनामा मध्यवर्ती क्षेत्रका बासिन्दाका लागि घर छाउने खर र गाईबस्तु बाँध्ने डोरीका लागि बाबियो काट्न खर खडाईका लागि निकुञ्ज प्रवेश खुल्ला गर्ने गर्छ। यस वर्ष हिजो सोमबार र आज 2 दिनका लागि निकुञ्ज प्रवेश खुल्ला गरिएको थियो। हिजो घटेको शेयर बजार आज बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 8.15 अंकले बढेर 2173.25 बिन्दुमा पुगेको छ। 248 वटा कम्पनीका 83 लाख किता शेयर 3 अर्ब 32 लाख रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै नेपाल दूरसञ्चार कम्पनीको 12 करोड़ 91 लाख र शिवश्री हाइड्रोको 10 करोड़ 41 लाख रुपैयाँको शेयर किनबेच भयो। सुदूरपश्चिम र कर्णाली प्रदेशमा गएरातीदेखि नै हल्का वर्षा र हिमपात भइरहेको छ। पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावका कारण यस क्षेत्रमा वर्षा र हिमपात भइरहेको मौसमविद प्रतिभा मानन्दरले बताउनुभयो। यस्तै लुम्बिनी प्रदेशको पश्चिमी क्षेत्रमा पनि हल्का वर्षाको अनुमान छ। अरू प्रदेशमा भने मौसम सामान्यतया सफा छ। मेरो पनि भन्नु छ। प्रदेशमा मन्त्रालयको संख्या घटाउन लागि खबरमा हेमलाल भूषालले लेख्नु भएको छ। प्रदेशको मात्र होइन संघका पनि 4-4 जना उप प्रधानमन्त्रीको पद खारेज गरेर मन्त्रीको पद मात्र रहने गरी कायम गर्न पर्यो। राज्य मन्त्री सरहका सेवा सुविधा लिएका प्रधानमन्त्रीका 7-7 जना सल्लाहकारलाई घटाएर 2 वा 3 जनामा झार्नु पर्यो। हरेक क्षेत्रमा सुशासन ल्याउन सक्नुपर्छ। अनावश्यक मिटिङ र भ्रमण रोक्नुपर्छ। सार्वजनिक पद धारण गरेका व्यक्तिले सधैँ सुरक्षा घेराभित्र बस्नु भएन, तब मात्र खर्च घट्छ। नेपाली कांग्रेसले प्रमुख विपक्षी दलको सुविधा पाउने खबरमा राजेन्द्र राणा भाटको टिप्पणी छ। सरकारलाई समर्थन पनि गर्ने अनि प्रतिपक्षी दल पनि बन्ने यस्तो सुविधा त नेपालमा बाहेक अन्त कतै होला र? जिल्ला ट्राफिक कार्यालय सुर्खेतमा अलपत्र अवस्थामा रहेको गाड़ीको पछाडि लसुन खेती गरेको तस्विर उज्यालो अनलाइनमा हेरेपछि जगत मगरको प्रतिक्रिया छ। नेपालको विधि पद्धति र नियम कानून सम्झेर नि दिक्क लागेर आउँछ। लाखौं रूपियाँ पर्ने गाड़ीहरू कतै जिल्ला प्रहरी कार्यालयमा त कतै आरक्षण केन्द्र तथा सरकारी कार्यालय अगाडि खिया लागेर सकिँदैछन्। प्रक्रिया मिलाएर लिलाम गरेर प्रयोगमा ल्याउँदा हाम्रो जस्तो बाहिर देशबाट गाड़ी आयात गर्ने देशमा थोरै भए पनि राहत मिल्थ्यो होला नि। अनि आयात बढ्दै गएको खबरमा माधव घिमिरेले लेख्नु भएको छ। केही छैन हामीसँग, सबै आउँछ विदेशबाट। बाहिरकै भरमा जिउन बाध्य छौं। तैपनि यो मन त मेरो नेपाली हो भनेर हाँस्नु परेको छ। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी दीपा तिमल सिन्हा। नेपाल दर्पणमा अब विदेशका खबर। अमेरिकाको क्यालिफोर्नियामा फेरि गोली चलेको छ। उत्तरी क्यालिफोर्नियाका 2 ठाउँमा भएको गोलीकाण्डमा अहिलेसम्म 7 जनाको ज्यान गएको बीबीसीले जनाएको छ। अमेरिकी संचार माध्यमका अनुसार हाफ मून बे शहरमा चिनिया मूलका अमेरिकी नागरिकले सञ्चालन गरेका 2 वटा निजी फर्ममा गोली चलेको हो। घटनामा धेरै व्यक्ति घाइते भएका छन्। प्रहरीले 1 जना संदिग्धलाई हिरासतमा लिएको छ। आज गोली चलाउने संदिग्ध व्यक्तिको कार घटनास्थलबाट केही पर पार्किङमा फेला परेको छ। स्थानीय संचार माध्यमका अनुसार गोलीबारीमा प्रयोग गरिएको बन्दुक कारबाट बरामद भएको छ। 2 दिन अघि दक्षिणी क्यालिफोर्नियाको लस एन्जलस नजिकै भएको गोलीकाण्डमा 11 जनाको ज्यान गएको थियो। अब खेल खबर। नेपाल टी20 क्रिकेट लीगमा भएको स्पट फिक्सिङमा 10 जनाको संलग्नता रहेको पाइएको छ। खेलाड़ी, व्यवस्थापक र बिचौलिया गरेर 10 जनाको संलग्नता देखिएको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीले पत्रकार सम्मेलन गरेर जानकारी दिएको छ। खेलाड़ीहरू आदिल आलम र मेहबूब आलमलाई हिजो सीआईबीले पक्राउ गरिसकेको छ। आदिलले प्रलोभनमै परेर नो बल र वाइड बल फालेको भेटिएको प्रहरीको दावी छ। मेहबूबले बिचौलियाको भूमिका निभाएका थिए। स्पट फिक्सिङमा काठमाडौँ नाइट्स, विराटनगर सुपर किङ्स, जनकपुर रोयल्स र फर वेस्ट युनाइटेडका व्यवस्थापकै संलग्नता देखिएको सीआईबीले जनाएको छ। अहिलेसम्मको अध्ययन अनुसार 4 वटा खेलमा स्पट फिक्सिङ भएको देखिएको छ। वाइड, चौका, छक्का, नो बल, नो रन लगायतमा खेलाड़ीलाई 6 लाख रुपियाँदेखि 10 लाख रुपियाँसम्म अफर गरेको पाइएको पनि सीआईबीले जनाएको छ। र भारतसँगको तेस्रो एक दिवसीय क्रिकेट जित्न न्यूजील्याण्डले 386 रनको लक्ष्य पाएको छ। इन्दोरमा 386 रनको लक्ष्य पछ्याइरहेको न्यूजील्याण्डले ताजा अवस्थामा 31 ओभर
32 ओभर 1 बलमा 6 विकेट गुमाएर 230 रन बनाएको छ। यसअघि पहिले ब्याटिङ गरेको भारतका लागि रोहित शर्मा र शुभमन गिलले शतक प्रहार गरे भने हार्दिक पाण्ड्याले 54 रन बनाए। न्यूजील्याण्डका ज्याकब डफी र ब्लेयर टिक्नरले 3-3 विकेट लिए। 3 खेलको श्रृंखला घरेलु टोली भारतले 2-0 ले जितिसकेको छ। भारतसँगको श्रृंखला गुमाएपछि न्यूजील्याण्डले आईसीसीको एक दिवसीय वरियताको शीर्ष स्थान गुमाएको छ। आजको खेल जितेमा भारत शीर्ष स्थानमा पुग्नेछ। एक दिवसीय श्रृंखलापछि 3 खेलको टी20 श्रृंखला हुनेछ। खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबरका शीर्षक फेरि एकपटक। संघीयता विरूद्ध अभिव्यक्ति दिने मन्त्रीहरूलाई स्पष्टीकरण सोध्ने प्रधानमन्त्री प्रचण्डको चेतावनी। विगतमा राज्यका संयन्त्र गिजोलेकाले अहिले काम गर्न अप्ठ्यारो भएको गृहमन्त्री लामिछानेको गुनासो। भूकम्पका कारण बाजुरामा एकजनाको ज्यान गयो, केही घर भत्किए, बझाङमा पनि क्षति। थप विवरण संकलन हुँदै। अलैँचीको मूल्य घटेपछि भोजपुरका किसान चिन्तित। कोदो मकै नै लगाउने सुरसार। काभ्रेको 5 खालमा नेपालकै पहिलो महिला उद्यमी तथा हरित औद्योगिक ग्रामको डीपीआर तयार। अमेरिकाको क्यालिफोर्नियामा 11 जनाको ज्यान गएको 2 दिनमै अर्को गोलीकाण्ड, 7 जनाको ज्यान गयो। र नेपाल टी20 लीगको स्पट फिक्सिङमा 10 जनाको संलग्नता। वाइड र नो बल फाल्न खेलाड़ीलाई 10 लाख रुपैयाँसम्म अफर गरेको सीआईबीको दावी। आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी संघर्ष विष्टसँगै हामी मल्लिका थापा र भोजेन्द्र बस्नेत पनि बिदा हुन्छौं। उज्यालोको मोबाइल एप्लिकेशन र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। निसासिने जोखिम भएकोले बन्द कोठामा हिटर र आगो बालेर नसुतौं। नमस्कार।